जोजोलपा तारिमाम सक्कुसित महफु जी एकदमै प्याची छिप्पिन महफुजीमा धकाबला सकाइचो नगुदु लेट्स लर्न नेपाल भाषा टुगेदर यो ठाउँ झिन्पेनु द त 14 दिन भयो आजबाट लेट्स लर्न नेपाल भाषा टुगेदरको अहिले ठाउँ झिन्पेनु त चाहिँ झिसा थिथि खत सेकाचो नगुदु अहिले थो ज्याजोले चाहिँ बोतिकाय दिपी सक्कसित हाक्न छक्क योको सुभा धासी ठाउँ चाहिँ छुचु बन्यो धका बच्चा जाका धागुए जी अहिले छिकपिन्छ चाहिँ नेवा टङ ट्विस्टर फेसबुके चाहिँ थो लकडाउन इले यही पुसे चङ्क छिकपिन छे चनाए दिया चङ्गुजुईमा अहिले यही पुसे चोङ्क चाहिँ मजा हिलिउ खसा चाहिँ नेवा टङ ट्विस्टर न छिकपिन्छ ट्राई याना दिफै नि नेवा टङ ट्विस्टर चाहिँ जी न आत्तको सोङ्गु पेङ्गु देका चाहिँ जी फेसबुके न तयुदु उना छिकपिन्छ अलि क्याप्सन चोयु न धुनी छुख लगा कन्टेन्ट न चोयुदु वो छिकपिन्छ सोया उके वे अनुसार चाहिँ टङ ट्विस्टर देका दिसा ज्यू म खुसा चाहिँ मेउ न छिकपिन त टङ ट्विस्टर त वसा चाहिँ कमेन्ट चोइ दिसा ज्यू अरे ठाउँ अथवा कने इल सात भ्यू टाइम चाहिँ जी चाहिँ टङ ट्विस्टर न छिकपिन त हेबेगु लागि कुता यागु जिनी थौ छु बनियो धगा चाहिँ कन्टेन्ट बनि मालिला थौ चाहिँ झिसा मिगला छु बच्चा अर्डर बी बोले गेना या थसे कोपिन त आफूभन्दा सानोलाई अर्डर हामीले दिँदाखेरि साथीहरूलाई पनि हामीले अर्डर दिँदाखेरि गर नगर यस्तो भन्दाखेरि नगर त हिजो सिकेनौँ गर अथवा जाऊ खाऊ भन्नु पर्यो भने चाहिँ कसरी भन्ने भनेर हिजो हामीले सिक्यौँ त्यसै गरी आज चाहिँ हामी रिक्वेस्ट फर्म गेना इनापियागु धका चाहिँ थौ सिक्यौँ जी नि आज चाहिँ हामी रिक्वेस्ट कसरी गर्ने त हिजो त हामीले अर्डर दिन त सिक्यौँ तर रिक्वेस्ट पनि त दिन जान्नु पर्यो नि होइन भन्नुको मतलब चाहिँ गर्नुहोस् खानुहोस् आउनुहोस् पिउनुहोस् सुत्नुहोस् उठ्नुहोस् यस्तो रिक्वेस्ट चाहिँ हामीले कसरी गर्ने त्यो रिक्वेस्ट फर्म पनि आज हामीले प्र्याक्टिस गर्नेछौँ र त्यो बाहेक अर्को चाहिँ हिजो हामीले अर्डर दिने इम्पेरेटिभ वर्ब्स त सिक्यौँ तर अर्डर दिनेलाई जस्तो गर खाऊ जाऊ भन्ने कुरा त सिक्यौँ तर नेगेटिभ नगर नखाऊ नजाऊ नहेर भन्ने खालको त्यो नेगेटिभ फर्म चाहिँ हिजो गरेनौँ है सो नेगेटिभ फर्म आजै गर्नेछौँ एउटा रिक्वेस्ट फर्मको कुरा गर्नेछौँ सेकेन्डमा भनेको रिक्वेस्ट पनि नेगेटिभ जस्तै रिक्वेस्ट पनि गर होइन गर्नुहोस् होइन कि नगर्नुहोस् भन्नलाई त्यो नेगेटिभ फर्ममा कसरी गर्ने त्यसै गरी अर्डर दिनेमा पनि हिजो सिक्यौँ तर अर्डर पनि त्यो नेगेटिभवाला नगर भन्दाखेरि कसरी भन्ने भन्ने कुरा पनि आज सिक्नेछौँ है त सो वान मोर टाइम छिक्कोपी सक्कसित लस्कुसुदु लेट्स लर्न नेपाल भाषा टुगेदर यो ठाउँ झिन्पेनु ओके रिक्वेस्ट फर्म ला रिक्वेस्ट फर्म अफ वर्ब्स तगा चाहिँ चोयो नि इनाप याएगु यासु इनाप याएगु इनाप भनेको रिक्वेस्ट याएगु भनेको गर्ने रिक्वेस्ट गर्ने वर्ब भनेको अनुरोध क्रिया नदै मक्ला धातुको अन्तिममा भएको येलाई हामीले वर्ब्सहरू सिकिरहेका छौँ र वर्ब्सको पनि हामीले विभिन्न क्याटेगोरीहरू एबाट एन्ड हुने अर्को ख क्याटेगोरीमा पढ्ने पनि हामीले अस्ति सिकिसकेका छौँ त्यसै गरी अरू क्याटेगोरी पनि रहेका छन् जुन लेबाट नेबाट तेबाट केबाट एन्ड हुनेहरू होइन सो सबैको चाहिँ डिफ्रेन्ट बनाएको छु जसले गर्दा तपाईँलाई एउटै फर्म एउटै वेबाट सिक्यो भने सजिलो होला भनेर चाहिँ यो गरेको छु है ओके धातुको अन्तिममा भएको ये है वर्बको ये हुन्छ नि वर्बमा लास्टमा हुने जस्तै एक्जाम्पल हेर्नु नए सुजिना आम लेट भन्नु भना चाहिँ सो सुजिना यु नट लेट युर अन टाइम भर्खर सुरु भएको छ ये भनेको येबाट एन्ड हुनेलाई के गर्ने या बनाउने यामा परिवर्तन गरी दिशा थप्ने धातुको अन्तिममा भएको एलाई यामा परिवर्तन गरी दिशा थप्ने सो बुझ्नुभयो एलाई या बनाउने अनि दिशा भनेर थप्ने है त सो अब अनि त्यसमा त्यो त भयो नर्मल वर्ड्समा तर एउटा दुईटा चाहिँ जुन सम्झिनु पर्ने छ है जस्तै नयाँ क्रियाको अनुरोध शब्द चाहिँ नयाँ दिशा पनि भन्छ तर त्यसलाई अझ राम्ररी चाहिँ भपिया दिशा भन्छ यो चाहिँ कण्ठ गर्नुभयो हुन्छ है भपिया दिशा त्यसै गरी
वा क्रियाको अनुरोध गर्ने शब्द भने झास यो दुईटा चाहिँ तपाईँले सम्झिनु होला अरू त त्यही रुल अनुसार जान्छ वा भन्नु आऊ भन्नु पर्यो भने आउनुहोस् भन्नु पर्यो भने वाको वा भनेको आऊ भयो आउनुहोस् भन्नु पर्यो भने चाहिँ के गर्नु पर्यो झास भन्नु पर्यो त्यसै गरी वए भनेको चाहिँ आउनु हो के सो आउनुलाई चाहिँ हामीले आकार अनि या अनि दिशा यो रुल फलो गर्दा नि यसमा चाहिँ झास यो एउटा चाहिँ सम्झिनु होला है त सो हामीले के भन्यौँ एबाट एन्ड हुनेछ भने एमा आकार लगाउने या बनाउने अनि दिशा एड गर्ने भन्ने कुरा गऱ्यौँ नि होइन सो यहाँ हेर्नुहोस् है त यहाँ इक्जाम्पलहरू छ यो हेर्नुभयो भने बुझ्नुहुन्छ जस्तै कर्म लेखेको छु यता चाहिँ अब्जेक्टहरू लेखेको छु जसले गर्दाखेरि चाहिँ भर्बको मिनिङ बुझ्न सजिलो होला तर यो कुरालाई अलि नसम्झिकन यसैलाई मात्र फोकस गर्दा पनि हुन्छ नए भनेको के हो खानु टु इट भनेको अब खानुहोस् भन्नु पर्यो भने खानुहोस् अथवा खानुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो यसलाई या बनाउनु पर्यो नया भन्नु पर्यो अनि दिशा नयाँ दिशा है नयाँ दिशा अनि त्यसलाई चाहिँ हामीले नयाँ दिशा भन्दा पनि भपिया दिशा भन्छ सो यो कुरा पनि सम्झिनु भयो भने छैन भने नयाँ दिशा इज अल्सो ओके नयाँ दिशा अनि त्यसै गरी अब मरी भनेको रोटी है रोटी खानुहोस् भनेर हामीले भन्नु पर्यो भने मरी भपिया दिशा अथवा मरी नयाँ दिशा भन्नु पर्यो त्यसै गरी पकाउनु भनेको टु कुक भनेको चाहिँ थुए भनेको पकाउनु है टु कुक र अब यसलाई चाहिँ हामीले अब रिक्वेस्ट फर्ममा गर्नु पर्यो भने के गर्नु पर्यो आकार थुया भन्नु पर्यो आकार गर्नु पर्यो होइन थुया अनि दिशा एड गर्नु पर्यो थुया दिशा है त थुया दिशा त्यसै गरी जा थुया दिशा भनेको खाना पकाउनुहोस् भनेको अनि लाका भनेको जुदा भइहाल्यो यो भर्ब हेर्नु बिए भनेको चाहिँ दिनु टु गिभ भनेको बिए भनेको दिनु टु गिभ अब यसलाई चाहिँ रिक्वेस्ट गर्नु पर्यो दिनुहोस् अथवा दिनुस् भन्नु पर्यो भने के गर्नु पर्यो बिया है आकार बिया दिशा लाका बिया दिशा भनेको चाहिँ जुत्ता दिनुहोस् भनेको त्यसै गरी ओके एउटा कमेन्ट आएको छ है हेरिहालौँ मेजुया छेगन मेजु स्कुले नेपाल भाषा सेनामी गुरुमा जुइमा मखुसा थुली बालक भा सेने सै मखु लिसबिया दिशा जिन फेसबुके चित्त हृदय जात ए ओके शान्ताराज साक्यज्यू जी चाहिँ नेवा भा सेनामी चाहिँ मखु जी किपुली छना चनाउँदु अहिले जी स्कुले नेपाल भाषा सेनामी गुरुमा चाहिँ मखु तर यसा जित मक्सा थुली बालाको सेकादी सही मखु धका दाइदिल वो चाहिँ कम्प्लिमेन्ट धकाए काया नि ओके त्यसै गरी अब अर्को गरौँ है त बिया दिशा भने होइन दिनुहोस् भनेको अनि त्यसै गरी प्याख भनेको प्याख त फिल्म भयो अब यो अब्जेक्टलाई नहेरौँ यसलाई हेर्नु है यो अब्जेक्ट मैले मिस्टेक लेखेको छु है त एनिवेज यता हेर्नु है त धाये भनेको चाहिँ के हो टु से टु टेल भनेको है भन्नु भनेको अब भन्नुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो धायेमा आकार दिनु पर्यो धाया दिशा है त्यसै गरी हए भनेको चाहिँ के हो टु ब्रिङ ल्याउनु भनेको है टु ब्रिङ हए भनेको अब ल्याउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो हया अनि दिशा हया दिशा भनेको ल्याउनुहोस् ल हया दिशा भन्यो भने पानी ल्याउनुहोस् है
हया दिशा। अब यो बाहेकको अब्जेक्टहरू त तपाईँहरूले आफैले राख्न सक्नुहुन्छ, इक्जाम्पलको लागि मात्र हो। तपाईँहरूले कति अब्जेक्टहरू सिकिसक्नु भएको छ यो 14 दिनसम्ममा होइन। सो तपाईँहरूलाई चाहिँ आफूलाई मन लाग्ने खालको अब्जेक्टहरू बनाएर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी अकर्मक क्रिया अथवा भनौँ इन्ट्रान्जिटिभ वर्बको कुरा गर्ने हो भने वए भनेको छ होइन। वएको अघि पनि भनिसकेँ, वया दिशा पनि हुन्छ, तर हामीले चाहिँ के गर्छौँ झास भन्छौँ है। यो दुईवटा चाहिँ सम्झिनुहोस् भनेर चाहिँ वया दिशा पनि हुन्छ तर। अनि त्यसै गरी खोए भनेको चाहिँ के हो, रुनु टु क्राई भनेको चाहिँ खोए हो। अब रुनुहोस् भन्नु पर्यो भने चाहिँ खो या, यसलाई या भन्यो भने खोया। अनि दिशा खोया दिशा भनेर त खासै हामीले भन्दैन मलाई खोया दिशा, बुझ्नुभयो है। सो रिक्वेस्ट फर्म अफ वर्बको हामीले फर्स्ट क्याटेगोरी क को वर्बको हामीले केही इक्जाम्पलहरू हेऱ्यौँ होइन, जुन एबाट एन्ड हुन्छ। त्यसै गरी क्याटेगोरी खको पनि के हुन्छ त, क्याटेगोरी खमा पनि एबाट नै एन्ड हुन्छ, तर केही कुराहरू डिफ्रेन्ट छ। जस्तै हामीले अस्ति पनि भनेको थियौँ, जस्तो आकार राख्दाखेरि ना थपिरा हुन्छ होइन। सो त्यस्तो खालको क्याटेगोरी पर्छ, जुन हामीले अस्ति नै पास्ट टेन्सको कुराहरू गर्दाखेरि त्यो वर्बको कुरा गरिसकेका छौँ। त्यसको कुरा रिभिजन अथवा रिभाइज चाहिँ अहिले नगरौँ है त। जस्ट इन केस तपाईँहरू नयाँ हुनुहुन्छ यो भिडियो अथवा यो ट्युटोरियल सेक्सनमा, अनि तपाईँहरूले यो त्यो बारे पनि सुन्न पाए बुझ्न पाए हुन्थ्यो भन्ने हो भने चाहिँ आई हेभ अल्सो स्टार्टेड माई युट्युब च्यानल। त्यसको नाम चाहिँ सुनिता डङ्गोल नै छ अहिलेको लागि। अनि सुनिता डङ्गोल छ, जसमा चाहिँ मैले युट्युब भिडियोजहरू, यो लाइभ सेसनको भिडियोजहरू पनि मैले राखेकी छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि प्लिज मन पर्यो च्यानल, यस्तो कन्टेन्टहरू चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ भने ट्याङ ट्याङ सब्सक्राइब गर्नुहोला, अनि अरूसँग पनि सेयर गर्नुहोला है ओके। वेक मिस नेवा झिन्छ सव स्वी नेद ख धका दाइदुगुदु अनि सर झिन्छ सव स्वी नेद यो मिस नेवा मको मिस नेवा चाहिँ ख मिस नेवा झिन्छ सव स्वी निद यो मिस्ने भएको 2011 झिन्छ सब सुइनी द यो पनि मिस्ने भएको नि अब अर्को गरौँ है त। अर्को कुरा गर्दाखेरि जस्तै के त भन्दाखेरि हामीले अब अर्को कुराहरू गर्दाखेरि धातुको अन्तिममा कुन चाहिँ भन्दाखेरि क्याटेगोरी नम्बर 2 या भनौँ पुच ख है, क्याटेगोरी ख को वर्बहरूको इक्जाम्पल दिँदैछु है त। हेलो नेपाली मान्छे, हेलो हेलो सरल, हाउ आर यु अनि धातुको अन्तिममा ये भएको क्याटेगोरी तर ख है। यो येलाई नाममा परिवर्तन गरी दिस थप्ने, द्याट मिन्स सेकेन्ड क्याटेगोरी या भनौँ येबाट नै एन्ड हुने क क्याटेगोरी र ख क्याटेगोरी छ। ख क्याटेगोरीको कुरा गर्दैछौँ, इक्जाम्पल हेर्नेछौँ। ख क्याटेगोरीको वर्बहरूमा चाहिँ के हुन्छ, लास्टमा एबाट एन्ड हुने वर्बलाई एलाई चाहिँ नाममा चेन्ज गर्ने अनि दिस एड गर्ने है। इट्स भेरी सिम्पल। ल इक्जाम्पलहरू हेरौँ है त। इक्जाम्पलहरू हेरौँ। याए भन्ने बित्तिकै चाहिँ के गर्यो, याए भनेको टु डु भनेको है, गर्नु भनेको। अब गर्नुहोस् भन्नु पर्यो भने चाहिँ के गर्नु, याना दिस भनेको चाहिँ याएलाई के भयो, येलाई नाममा चेन्ज गर्यो याना, अनि दिस थप्नु पर्यो याना दिस। जस्तै ज्या याना दिस भनेको काम गर्नुहोस् भनेको है, होस् अथवा स मात्र। त्यसै गरी पाए है, यो पाए भनेको चाहिँ के हो, टु ड्राई भनेको है, सुकाउनु भनेको। अब सुकाउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो, पाना होइन, पाना दिस ल पाना दिस भनेको लुगा सुकाउनुहोस् है। त्यसै गरी
लाए भनेको चाहिँ के हो? लाए भनेको चाहिँ ओछ्याउनु है। सो ओछ्याउनु भनेको चाहिँ लाए, लासा लाए है। अब लाएलाई चाहिँ ओछ्याउनुलाई चाहिँ ओछ्याउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो? ला त ला नै हुने भयो, ये चाहिँ नामा चेन्ज हुने भयो, लाना अनि दिशा, लाना दिशा। लासा लाना दिशा भनेको ओछ्याउनुहोस् भनेको लासा लाना दिशा। त्यसै गरी अर्को रहेको छ सेकेन्ड क्याटेगोरीकै एबाट एन्ड हुने वर्ब ताए। ताए भनेको टु कट है। अब ताए टु कटलाई हामीले काट्नुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो? येलाई ना गर्नु पर्यो, ता ना दिस, ताना दिस भनेको काट्नुहोस् भनेको। तरकारी ताना दिस भनेको चाहिँ के त? तरकारी काट्नुहोस् भनेको, तरकारी ताना दिस भनेको है। सुकुल लाना दिस, सुकुल होइन सुकुल लाना दिस, त्यो पनि मिल्यो, त्यो भनेको सुकुल बिछ्याउनुहोस् भनेको है। अनि त्यसै गरी अर्को छ न्याय। न्याय भनेको त्यो भर्बको मिनिङ के हो त? टु बाई, किन्नु भनेको। अब किन्नुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो? न्या, यो येलाई ना, न्याना दिस, तिसा न्याना दिस भनेको गहना किन्नुहोस्। आलु न्याना दिस, अनि त्यसै गरी जाकी न्याना दिस, के न्याना दिस, तरकारी न्याना दिस, ला न्याना दिस, यसरी किन्नुहोस् भनेको है। अनि अर्को भयो ख्याए। ख्याए भनेको चाहिँ तर्साउनु क्या, कसैलाई तर्साउनु भन्छौँ नि हामीले, ख्याए है। अब यसलाई पनि हामीले तर्साउनुहोस् भन्नु पर्यो भने ख्या, यसलाई नामा चेन्ज गर्ने, ख्याना दिस, ख्याना दिस। भौ ख्याना दिस भनेको चाहिँ बिरालोलाई तर्साउनुहोस्, बिरालोलाई भगाउनुहोस् भनेको है त। सो भौ ख्याना दिस, यसरी हामीले रिक्वेस्ट गर्न सक्ने भयो। अनि खिचा ख्याना दिस पनि भन्छौँ हामीले होइन। सो ख्याना दिस भनेर ख्याए भनेको भर्ब चाहिँ तर्साउने भयो, अनि तर्साउनुहोस् भन्नु पर्यो भने ख्याना दिस। त्यसै गरी हेर्नु त चिए। चिए भनेको चाहिँ के हो? बाँध्नु, टु टाई भनेको। अब यसलाई पनि हामीले बाँध्नुहोस् भन्नु पर्यो भने चिना दिस, जस्तै खिचा चिना दिस भनेको कुकुरलाई बाँध्नुहोस् भनेको है, चिना दिस। र यसै गरी ग्याए भनेको तर्साउनु अथवा डराउनु। ख्याए भनेको तर्साउनु, अनि ग्याए भनेको चाहिँ तर्साउनु है। तर्साउनु र तर्साउनुमा त बुझ्नुभयो नि। तर्साउनु भनेको तपाईँले कसैलाई तर्साउने भयो, तर्सिनु भनेको आफै डराउने भयो नि है। सो ग्याए भनेको चाहिँ के हो? तर्सनु अथवा डराउनु। अब डराउनुहोस् भन्यो भने चाहिँ ज्ञाना दिस, प्याउने ज्ञाना दिस भन्यो भने बाहिर जान तर्सनुहोस्, डराउनुहोस् भनेको है। त्यसै गरी फेतुए भनेको चाहिँ के हो? फेतुए भनेको चाहिँ टु सिट, बस्नु भनेको। अब बस्नुहोस् यो चाहिँ हामीले अझ बढी युज गर्छौँ क्या। जस्तै कोही मान्छे आयो भने बस्नुहोस् न भनेर हामीले भनिरहेका हुन्छौँ नि होइन। सो के भन्नु पर्यो? फेतुए भनेको बस्नु भयो। अनि यसैलाई आदर फर्ममा, रिक्वेस्ट फर्ममा जाँदाखेरि फेतुना, या येलाई चाहिँ नामा चेन्ज हुनुभयो, फेतुना दिस भनेको बस्नुहोस् भनेको है त। सो यो क्याटेगोरी खको भर्बहरूलाई हामीले रिक्वेस्ट फर्ममा कसरी लग्ने भन्ने कुरा गऱ्यौँ है। त्यसै गरी अब अर्को फर्म पनि जाउँ। अर्को रहेको छ ग क्याटेगोरीको है त। नेवा भ्या खस भाषाला रमेशजी नेवा भ्याए म सपिन तले नेवा भाषा सेनला गेना सेका दि उकेनी चाहिँ खस भाषा छेला चन खनी।
धातुको अन्तिममा भएको नेलाई नामा परिवर्तन गरी दिस थप्नुहोस्। द्याट मिन्स तपाईँले धातुमा हाम्रो वर्बमा नेबाट एन्ड हुनेलाई चाहिँ के गर्ने ना गर्नु पर्यो अनि नेलाई ना बनाउने त्यसपछि दिस राख्ने है त। एक्ज्याक्टली सञ्जय साकेजीले लेख्नु भएको छ। जस्तै फेतुना दिस भनेर भन्यौँ नि होइन, टु सिटलाई नै आदर गरेको भयो नि। तर हामीले बस्नु मात्र भन्दाखेरि चाहिँ फेतुना दिस मात्र नभनिकन दिस मात्र पनि भन्छौँ है। कोही मान्छे आयो तपाईँको घरमा बस्नुहोस् न भन्नु पऱ्यो भने दिस पनि भन्छौँ है। अनि कर्म, अब यो इक्जाम्पलहरू हेरौँ यता नेलाई ना बनाउने अनि दिस थपिदिने है। जस्तै सफु यो भयो वर्ब हेर्नु, बोने भनेको पढ्नु है, पढ्नु टु स्टडी टु रिड भनेको बोने। अब बोनेलाई रिक्वेस्ट फर्ममा गर्नु पर्यो भने बो, नेलाई ना गर्ने बोना अनि दिस है, बोना दिस। सफु बोना दिस भनेको किताब पढ्नुहोस् भनेको। त्यसै गरी न्याने, न्याने भनेको के हो त सुन्नु टु लिसन टु है। अब सुन्नुहोस् भन्नु पर्यो भने न्यानेलाई के गर्नु पर्यो न्याना है, न्याना दिस, न्याना दिस। मे न्याना दिस भनेको गीत सुन्नुहोस् भनेको मे न्याना दिस भनेर भनेको है। त्यसै गरी अब अर्को हेर्नुहोस् है त, तोने भनेको हेर्नु है, हामीले यहाँ चाहिँ भर्बको फर्म पनि चेन्ज गर्न प्रयास गरिरहेका छौँ। त्यसै गरी हामीले नयाँ नयाँ भर्ब्सहरू पनि सिकिरहेका छौँ है। अनि हिजो अस्तिदेखि हामी 2-3 दिन भयो भर्बमा नै धेरै फोकस गरेर अझ बढी टाइम भर्बमा नै दिइरहेका छौँ। इट्स अल बिकज भर्ब चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि त्यसको फर्म्सहरू बुझ्न पनि इम्पोर्टेन्ट छ अनि बल्ल सेन्टेन्सहरू बनाउनलाई सजिलो हुन्छ भनेर हो है। तोने, तोने भनेको के हो पिउनु। अब पिउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो तो नेलाई ना गर्नु पर्यो तोना दिस है। जस्तै यहाँ हेर्नु त दुरु तोना दिस भनेको दुध पिउनुहोस् भनेको। र अर्को रहेको छ यता हेर्नुहोस् भर्ब जोने, जोने भनेको समाउनु। अब समाउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो जो ना, जोना दिस। खिप जोना दिस, खिप जोना दिस भनेको चाहिँ डोरी समात्नुहोस् भनेको। खिप जोना दिस भनेको डोरी समात्नुहोस्। अनि त्यसै गरी अर्को भर्ब पनि हेरौँ है त, लोने, लोने भनेको के हो उचाल्नु के है। सो लोनेलाई पनि उचाल्नुलाई उचाल्नुहोस् भन्नु पर्यो भने लोना, लोना दिस। मिचा लोना दिस भनेको झोला उचाल्नुहोस् भनेको मिचा लोना दिस। त्यसै गरी अरू भर्ब पनि हेरौँ नेबाट एन्ड हुने, सने भनेको चल्नु है। सो चल्नुहोस् भन्नु पर्यो भने सना दिस भनेको चल्नुहोस्। त्यसै गरी दने भनेको के हो उठ्नु स्ट्यान्ड होइन। सो टु स्ट्यान्ड भनेको दने। अब खुजोना दिस, दने भनेको उठ्नु। अब उठ्नुहोस् भन्नु पर्यो भने दना दिस भनेको प्लिज स्ट्यान्ड अप भनेको। त्यसै गरी वने, वने भनेको के हो जानु र जानु। त्यसै गरी वने भयो होइन जानु भनेको भयो। अब जानुस् भन्नु पर्यो भने झासा। अब झासा चाहिँ हेर्नु त अघि त वोएमा थियो, वोए भनेको आउनु थियो त्यसलाई पनि झासा नै भन्दो रहेछ। आउँदाखेरि आदर गर्दाखेरि जानुलाई पनि झासा। कोही मान्छे तपाईँको घरमा आउँछु भन्दै हुनुहुन्छ भने अथवा आउँदै हुनुहुन्छ भने झासा भनेको आउनुहोस् भनेको। अनि घरबाट जाँदै हुनुहुन्छ भने झासा भनेको जानुहोस्। सो आउनुहोस् जानुहोस् दुइटैमा झासा नै युज हुन्छ है, त्यसै याद गर्नु होला। बुलु झासा, बुलु झासा भनेको जानुहोस् पनि हो, आउनुहोस् बिस्तारै जानुहोस् बिस्तारै आउनुहोस् भनेको है त। र अब हामी क्याटेगोरी घमा जाँदैछौँ। क्याटेगोरी घ भनेको चाहिँ त्यस्तो भर्ब हो जुन लेबाट एन्ड हुन्छ है। ओके, मलाई त लास्टै गाह्रो लाग्यो भन्नुभएको छ राजुजीले।
अलिअलि गाह्रो हुन्छ तर इट्स अल अबाउट प्र्याक्टिस आइ एम रिपिटेडली सेइङ दिस है हामीले चाहिँ भाषा सिक्नु भनेको यसरी सिक्दा पनि हुन्छ नहुने होइन तर इट्स अल अबाउट प्र्याक्टिस र प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले सम्झिनु पर्ने कुरा चाहिँ के भन्दाखेरि जुन कुराहरू हामीले थ्योरिटिकल वेमा गरिरहेका हुन्छौँ त्यो कुरा चाहिँ अझ ड्युरेबल हुनको लागि अथवा अझ प्रभावकारी इफेक्टिभ हुनको लागि चाहिँ के गर्नुपर्छ त्यसको लागि प्र्याक्टिकल चाहिन्छ कुनै पनि ल्याङ्ग्वेजहरू सिक्दा भनेको इट्स मोर लाइक प्र्याक्टिस 50% 70-80% नै प्र्याक्टिस होस् जस्तो लाग्छ है त्यही भएर चाहिँ प्र्याक्टिस गर्नुपर्छ अनि सजिलो हुन्छ अब लेबाट एन्ड हुने वर्ब है धातुको अन्तिममा भएको लेलाई लामा परिवर्तन गरी दिशा थप्ने धातुको अन्तिममा भएको लेलाई लामा परिवर्तन गरी दिशा थप्ने सो लास्टमा भएको लेबाट एन्ड हुने वर्ब छ नि लेलाई चाहिँ के गर्नु पर्यो ला बनाउने अघि जस्तो नेलाई ना बनाए जस्तै अनि दिशा थप्ने जस्तै अघि या ना दिशा भन्यौँ नि होइन अब यसै गरी हेर्नुहोस् है त इक्जाम्पलहरू हाले भनेको भर्ब चाहिँ के हो कराउनु हो अनि कराउनुहोस् भन्नु पर्यो भने हाले आकार हाला आकारमा चेन्ज गर्यो होइन हाला दिस भनेको चाहिँ के भयो कराउनुहोस् भनेको पासा हाला दिस भनेको साथी कराउनुहोस् भनेको सिकाउने तरिका राम्रो लाग्यो सुषमाजी थ्याङ्क यू सुभा त्यसै गरी अर्को के हो पाले भनेको चाहिँ काट्नु है अब काट्नुहोस् भन्नु पर्यो भने पालेलाई लामा गर्नु पर्यो नि पाला दिशा सीमा पाला दिशा भनेको रुख काट्नुहोस् है अनि त्यसै गरी अब ला भनेको हात भयो यो भन्दा यसलाई हेर्नु वर्बलाई हेर्नु सिले भनेको धुनु सिले भनेको धुनु अब धुनुस् भन्नु पर्यो भने के गर्नु पर्यो सिला दिस है जस्तै ला सिला दिस चिप सिला दिस भनौँ न होइन धुनुहोस् भनेको अनि त्यसै गरी चुले भनेको चाहिँ के हो तिखार्नु क्या है तिखार्नु सो चुले भनेको चाहिँ के हो तिखार्नु अब तिखार्नुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो चुलेलाई के गर्नु पर्यो ला चुला दिस हेर्नुहोस् त यहाँ ज्याब चुला दिस भनेको औजार तिखार्नुहोस् भनेको ज्याब भनेको चाहिँ के हो औजार चुला दिस है त्यसै गरी अर्को मलाई पनि सिकाउने तरिका धेरै राम्रो लाग्यो कि of the passion thank you सुभा नीले भनेको चाहिँ स्माइल टु स्माइल भनेको नीले हाँस्नु भनेको अब हाँस्नुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो नीला है लामा चेन्ज गर्नु नीला दिस भनेको हाँस्नुहोस् नीला दिस त्यसै गरी सुले भनेको टु हाइड लुक्नु भनेको है अब लुक्नु भनेको टु हाइड होइन त्यसलाई चाहिँ के भन्छ सुले भन्छ अब लुक्नुहोस् भन्नु पर्यो भने सुला दिस है बुझ्नुभयो होला हिए र सिलेमा के फरक छ ओके हिए भनेको चाहिँ धुनु नै हो त्यो पनि सिले भनेको पनि धुनु नै हो भाँडा अनि त्यसै गरी के भन्छ अरे भाँडा भन्नु पर्यो भने यस्तो हातहरू भन्नु पर्यो भने चाहिँ सिले भन्छौँ हामीले तर वसा भन्नु पर्यो लुगा भन्नु पर्यो भने चाहिँ हिए लुगा धुनु भनेको चाहिँ वसा हिए भनेको चाहिँ लुगा धुनु मिनिङ चाहिँ एउटै नै हो तर हामीले त्यो चाहिँ के अनुसार फरक गर्छौँ सब्जेक्ट होइन के भन्छ अरे कर्म अब्जेक्ट अनुसार चाहिँ हामीले डिफ्रेन्ट वेमा युज गर्छौँ हात अनि त्यसै भाँडाकुँडा भन्नु पर्यो भने सिले लुगा भन्नु पर्यो भने हिए भन्छौँ मिनिङ चाहिँ धुनु नै हो है त ओके त्यसै गरी अब हामी क्याटेगोरी नम्बर कतिमा पुग्यौँ है त सकिन लाग्यो
नेपाल भाषा सिने त छ नेपाली भा मिडिया छेलगु किन भन्दाखेरि दयानन्दज्यू छ्या धाची नेवा भा म सपिन त चाहिँ नेवा भाषा झिस नेपाल भाषा सेन्यु खसा वेको पिन्छ छुन थुया दिमखु अलि वजुल्लाउ सेक्यु इच्छा दुपी मन्ते सन सेकी फै मखु उकेनी चाहिँ खस भाषा एटलिस्ट थो भालाई मे पिन्छ न सुजुनी चाहिँ खस भाषा अथवा नेपाली भा थोलाना चाहिँ नेवा भा सेक्यु इच्छा दुपी तर मस अपिनो लागि चाहिँ टार्गेट दिएको जुनी चाहिँ नेवा भा मछसी चाहिँ नेपाली भाषा छेलो खनी ओके छिन छक्कनीलाई त्यसो एकदम धातुको अन्तिममा अब अर्को क्याटेगोरीमा जाउँ धातुको अन्तिममा तेलाई तामा परिवर्तन गरी दिशा थप्ने है अब अर्को वर्ब जुन चाहिँ तेबाट एन्ड हुन्छ सते तोते हैन त्यस्तो वर्बहरुलाई चाहिँ के गर्नु पर्यो त भन्दा तेलाई चाहिँ तामा चेन्ज गर्ने हैन अनि दिशा एड गर्ने है त धातुको अन्तिममा भएको तेलाई तामा परिवर्तन गरी दिशा थप्ने अब एक्जाम्पल हेरौँ एक्जाम्पल हेर्दाखेरि सते सते भनेको के हो टु कल भनेको बोलाउनु भनेको सते भनेको चाहिँ कल टु कल अथवा बोलाउनु अब बोलाउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो स यो तेलाई के गर्नु तामा चेन्ज गर्ने सता अनि दिशा एड गर्ने सता दिशा भन्यो भने चाहिँ के हो बोलाउनुहोस् भनेको है पासा सता दिशा भनेको साथी बोलाउनुहोस् भनेको त्यसै गरी तोते तोते भनेको चाहिँ छोड्नु पनि हो फुकाल्नु पनि हो है अब तोते भने हैन तोतेलाई चाहिँ अब छोड्नु अथवा फुकाल्नुलाई फुकाल्नुहोस् अथवा छोड्नुहोस् भन्नु पर्यो भने के भन्ने त तो तेलाई ता गर्नु पर्यो तोता दिशा भनेको छोड्नुहोस् अथवा फुकाल्नुहोस् ल तोता दिशा भनेको लुगा फुकाल्नुहोस् अनि त्यसै गरी चुरोट तोता दिशा भनेको चुरोट छोड्नुहोस् एला तोता दिशा भनेको रक्सी छोड्नुहोस् है हालिउ बानी तोता दिशा भनेको कराउने बानी छोड्नुहोस् भनेको अनि त्यसै गरी अर्को रह्यो मिते मिते भनेको चाहिँ मिते भनेको चाहिँ के हो त खेल्नु टु प्ले भनेको मिते मिते दाइको छु मिते दाइको चाहिँ टु प्ले अथवा खेल्नु अहिले रिक्वेस्ट यामालाई याद आयो खसा इनाप यामासा चाहिँ छुयाउ रिक्वेस्ट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि मितेलाई मिता गर्नु पर्यो मिता दिशा भनेको चाहिँ के हो त भन्दाखेरि खेल्नुहोस् भनेको है त बुझ्नुभयो नि मिता दिशा भन्यो भने चाहिँ खेल्नुहोस् सुलाकासा मिता दिशा लुकामारी खेल्नुहोस् सुलाकासा मिता दिशा ओके अर्को हेर्नुहोस् है त अब अर्को क्याटेगोरीमा जाँदैछौँ हामी क्याटेगोरी नम्बर 6 अथवा क्याटेगोरी नम्बर 6 है जुन चाहिँ केबाट एन्ड हुने वर्ब छ यासु के न के यासुको अन्तिममा चाहिँ के आउँछ के यासु भनेको वर्ब है वर्बको एन्डमा के आउनेलाई चाहिँ के गर्ने धातुको अन्तिममा भएको केलाई कामा परिवर्तन गरी दिशा थप्ने सबैमा अलमोस्ट उस्तै नै छ रुल्स एक्सेप्ट एउटा त्यो चाहिँ के त भन्दाखेरि जुन क्याटेगोरी नम्बर खमा पर्छ एबाट एन्ड हुने वर्बमा मात्र नाममा चेन्ज गर्ने छ नि अरू त सबै लास्टलाई आकारमा लगेर दिशा थप्ने हो है
ओके इक्जाम्पल हेरौँ है त बोएके भनेको के हो बोएके भनेको चाहिँ उडाउनु हो हैन बोएके भनेको उडाउनु हो अब उडाउनुहोस् भन्नु पर्यो भने के गर्नु पर्यो बोएका दिस भन्यो भने चाहिँ उडाउनुहोस् भुटुमाली बोएका दिस भन्यो भने चाहिँ चङ्गा उडाउनुहोस् भनेको है त्यसै गरी सङ्के भनेको चलाउनु चलाउनु हैन चलाउनु भनेको सङ्के है अब चलाउनुहोस् भन्यो भने शङ्का केलाई का शङ्का दिस भनेको चलाउनुहोस् फी शङ्का दिस बालुवा चलाउनुहोस् के शङ्का दिस भनेको दाल चलाउनुहोस् भनेको है त र अर्को लास्ट वर्ब रहेको छ भन्न लगाउनु के भन्न लगाउँछौँ नि हामीले हैन सो त्यो भनेको चाहिँ के हो धाएके भनेको चाहिँ के हो भन्न लगाउनु धाएके भनेको भन्न लगाउनु अब भन्न लगाउनुहोस् भन्नु पर्यो भने धाएकेलाई धाएका दिस भनेको चाहिँ के हो भन्न लगाउनुहोस् चिनाख भनेको कविता है नयाँ वर्ड हो यो चाहिँ आजसम्म हामीले 14 दिनमा फर्स्ट टाइम युज गरेको कविता भन्नु पर्यो भने चिनाख धाएका दिस भनेको चिनाख कविता भन्न लगाउनुहोस् भनेको शिवजीले कस्तो राम्रो लेख्नुहुन्छ है त झङ्ग बेका दिस चरा उडाउनुहोस् भनेको ओके यो भयो हामीले रिक्वेस्ट फर्ममा कसरी गर्ने भनेर है अब आइम स्योर तपाईहरुले कसैलाई रिक्वेस्ट हिजो हामीले अर्डर दिने कुरा त सिक्यौं गर जा खा भन्ने खालको हुन्छ नि अर्डर दिनेहरु त सिक्यौं आज हामीले के सिक्यौं त भन्दाखेरि आज हामीले सिकेको कुरा भनेको रिक्वेस्ट गर्ने झिसा चाहिँ स्वित इनापियाई बोले गेना इनापिया धका चाहिँ थौसेकाला अले अथेयाना आ चाहिँ इनापला याउ ख अथवा अर्डरला बिउ ख तर नेगेटिभ फर्म वर्ब गेना छेले वना सोयादिस नि भन्नु नलाई के भन्छ म्याम रे धया दिस है धाए भनेको चाहिँ के हो धाए भनेको चाहिँ भन्नु टु से टु टेल भनेको अनि धया दिस भनेको चाहिँ भन्नुहोस् भनेको त्यो चाहिँ एमा क वाला क्याटेगोरीको वर्डमा पर्छ है सुजिना आफू त नेवार ल्याङ्ग्वेजमा 0 कसरी सिक्ने होला हो त्यही भएर त नेपालीमा बुझाउँदै छु त मैले सिक्न सक्नुहुन्छ है चिना खर्च यादिस अब नेगेटिभ इम्पेरेटिभ अर्डर दिँदा पनि नेगेटिभ कसरी दिने भन्दाखेरि धातुई भनेको धातुमा ई भनेको मा है जस्तै उकार भएकोमा ई लाग्छ मा भन्दाखेरि तर आकार अकारहरुमा के हुन्छ यमा हलन्त लाग्छ भनेर अस्ति पनि के भनिसके है धातुई मते तनेगु मते एड गर्ने वर्बमा मेन वर्बमा के गर्ने मते एड गर्ने जस्तै एक्जाम्पलहरु हेर्नुस् मेन वर्ब सने भनेको चल्नु हो नि नचल भन्नु पर्यो भने सने मते भन्नु पर्यो है अनि बोने भनेको चाहिँ पढ्नु हो नि नपढ भन्नु पर्यो भने बोने मते भन्नु पर्यो चोए भनेको के हो लेख्नु टु राइट हो डोन्ट राइट नलेख भन्नु पर्यो भने के गर्नु पर्यो चोए मते मते एड गरे है त्यसै गरी अनि धाए भनेको टु टेल अघि सुजिनालाई पनि मैले यही रिप्लाई दिएको थिएँ धाए भनेको चाहिँ के हो टु टेल भन्नु भनेको है टु से नभन्नु डोन्ट टेल भन्नु पर्यो भने चाहिँ धामते भन्नु पर्यो मते एड गर्नु पर्यो है अनि यसै गरी अब हामी अर्को पनि हेर्छौं हाले मात्रै सुङ्कचो भनेर अस्ति हामीले स्टिकर सिकिसकेका छौं है हाले मात्रै सुङ्कचो भनेको नकरौ चुप लागेर बस भनेको
मात्रै नि वुड यु टप सिक्रेट ख भनेको नभन है त्यो मेरो टप सिक्रेट कुरा हो भनेको सो त्यसरी तपाईँहरूले सेन्टेन्स युज गर्न सक्नुहुन्छ एन्ड देन नेगेटिभ रिक्वेस्ट गर्नु पऱ्यो भने कसरी गर्ने नकारात्मक अनुरोधात्मक अर्थ दिन के गर्नु पर्यो त भन्दाखेरि धातुमा आकार है आकार राख्ने प्लस के गर्ने दिमते थप्ने जस्तै यता हेर्नु सेने भनेको मेन भर्ब हो नि होइन म यहाँ साइडमा लेखिहाल्छु है त सो आकारमा लग्दाखेरिको फर्महरू हामीले पहिल्यै कुरा गरिसकेका छौँ है सो हेर्नुहोस् ल मेन भर्ब के छ सने अब यसलाई हामीले आकार फर्ममा लग्छौँ जुन हामीले यो रिक्वेस्ट कसरी गर्ने भन्ने कुरामा अघि पनि सिकिसकेका छौँ नि होइन नेलाई नामा चेन्ज गर्ने भनेको छ नि हो सो सने भन्ने मेन भर्ब हो भने सना दिशा भनेको चल्नुहोस् भयो अब नचल्नुहोस् भन्नु पर्यो भने सेनासम्म एउटै हो अनि भनेको मेन भर्बलाई आकार फर्ममा लग्यो है सनेलाई सनामा लग्यो आकार फर्ममा अनि दिमते भनेर एड गर्नु पर्यो सना दिमते होइन अनि त्यसै गरी बोनेलाई पनि के गर्नु पर्यो नेगेटिभ फर्ममा लग्दाखेरि पहिला आकार फर्म बोना भयो यदि पोजिटिभमा लग्ने हो भने बोना दिस भन्नु पर्यो अनि नेगेटिभमा लग्ने हो भने बोना दिमते भन्नु पर्यो त्यसै गरी चोए हो मेन भर्ब पोजिटिभमा रिक्वेस्ट गर्नु पर्यो भने लेख्नुहोस् भन्नु पर्यो भने चोया दिस भन्नु पर्यो नेगेटिभमा लग्ने हो भने चोया दिमते भन्नु पर्यो अनि याएलाई पनि त्यही नै हो नामा लग्ने याए भनेको के हो याना याना दिस भनेको गर्नुहोस् तर नगर्नुहोस् भन्नु पर्यो भने याना दिमते वज्या याना दिमते भनेको त्यो काम नगर्नुहोस् भनेको है ओके सो हामीले आज रिक्वेस्ट गर्ने कसरी भन्ने कुरा सिक्यौँ त्यसै गरी जस्ट इन केस अहिले आनन्ददायी हुनुहुन्छ भने इफ आनन्ददायी हुनुहुन्छ हेरिराख्नु भएको छ भने प्लिज कमेन्टमा केही कुरा दाब दिनु न सो द्याट आई क्यान अन्डरस्ट्यान्ड युर देयर दाललाई म्याके मुके थोखा उख्नै ल्याँदैन अस्ति नै हामीले दाललाई के भन्छौँ भनेर म्याके मुकेको कुराहरू अस्ति गरिसकेका छौँ है सो अब हामी लाग्दैछौँ नेवास आज रमाइलो कुराहरू छ 2-4वटा कुराहरू र हामी नेवास स्टिकर्स एज अलवेज आज पनि रमाइलो नेवास स्टिकर्सहरू आम्दाइले बनाउनु भएको छ एकदम रमाइलो इन्ट्रेस्टिङहरू नेवास स्टिकर्सको कुरा गर्छौँ अर्को भनेको हामीले आज के कुरा गर्छौँ त भन्दाखेरि नेवास स्टिकर्स बाहेकको आज पनि मैले इन्ट्रेस्टिङ मजाको टङ ट्विस्टर लिएर आएको छु सो तपाईँले मेरो पोस्ट अघि हेर्नु भएको छ भने एउटा मैले पोस्ट पनि गरिसकेको छु सो त्यो टङ ट्विस्टर पनि गर्ने छौँ हामी त्यसै गरी अर्को भनेको अर्को एउटा एकदम इम्पोर्टेन्ट अनाउन्समेन्ट छ है त त्यो म लिङ्क ओपन गर्न ट्राई गर्दैछु जुन चाहिँ म तपाईँहरूलाई भन्ने छु यहाँ चाहिँ इन्टरनेट आई डोन्ट थिङ्क इट्स वर्किङ तपाईँहरू जस्ट गिभ मी 1 मिनट तपाईँहरूले हेर्दै गर्नु होला आइल बी ब्याक है त एकैछिन तपाईँहरू हेर्दै गर्नु होला म तपाईँहरूलाई अहिले एकैछिनमा एउटा इन्ट्रेस्टिङ बौचा मैचाबाट भएको चाहिँ बौचा मैचाले गरेको एकदमै राम्रो काम पनि छ जुन द्याट माइट बी भेरी युजफुल टु यर किड्स अनि आफूलाई पनि रमाइलो लाग्छ होला है सो त्यो काम चाहिँ म तपाईँहरूलाई देखाउँदैछु लिङ्क पनि हामी सेयर गर्नेछौँ जस्ट गिभ मी 1 मिनट बिकज यता इट्स नट लोडिङ जस्ट गिभ मी 1 मिनट
I'm back. Okay, I'm back है त Okay, यहाँ के conversation भइरहेछ. I think I have missed a lot of things. I don't know what's going on. म पछि पढौँला. Anyways, ल है त अब इम्पोर्टेन्ट अनाउन्समेन्ट मैले अघि पनि भने है, इम्पोर्टेन्ट छ एउटा एकदमै खास. त्यो चाहिँ के हो भने bouchamaicha.com भनेर तपाईँहरूले जान सक्नुहुन्छ. bouchamaicha.com भनेर वेबसाइट छ जहाँ चाहिँ तपाईँले यु गेट अ लट अफ लर्निङ मटेरियल्स स्पेसली फर किड्सहरूको लागि एकदमै रमाइलो अनि लर्निङ मटेरियल्सहरू छ होइन. त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ. अनि अहिले bouchamaichaले चाहिँ एकदमै इन्ट्रेस्टिङ लर्निङ मटेरियल ल्याएको छ स्पेसली बच्चाहरूको लागि भनेर छ. यो चाहिँ यो के हो त भन्दाखेरि सो यस्तो खालको मैले स्क्रिन नै देखाएँ ल. गणतना दियो नेट स्लो जिलो उकिने तल्यो ना त्यो लिङ्क ओपन या नभयो यस्तो यो खालको छ है. यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आउटलाइन मात्र गरेको छ. बौचा र मैचाको इन्ट्रेस्टिङ आर्ट छ होइन, स्केच छ जुन चाहिँ आउटलाइन मात्र छ. अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पेन्ट गर्न सकिन्छ या भनौँ कलर गर्न सकिन्छ, कलरिङ गर्न सकिन्छ. तपाईँले चाहिँ आफ्नो घरमा सानो बाबु नानीहरू छ भने यु क्यान अल्सो आस्क देम टु कलर इट. अनि त्यसपछि प्लिज कलर गर्नुभयो भने चाहिँ सेयर गर्नुहोला. ह्यासट्याग बौचामैचा भनेर नै राख्नुभयो हुन्छ. अनि तपाईँहरूले चाहिँ मलाई इनबक्समा पनि पठाउनु पनि सक्नुहुन्छ. जसले गर्दाखेरि आर्टिस्टहरूलाई अझ आफूले गरेको काम युजफुल भइरहेछ भन्ने कुरा थाहा भयो भने राम्रो कुरा. भनेको चाहिँ उहाँहरूले चाहिँ अझै धेरै मेहनत गर्नु मन लाग्छ, अझै धेरै काम गर्नु मन लाग्छ नि त होइन. सो प्लिज यो चाहिँ तपाईँहरूलाई इफ यु फाइन्ड दिस युजफुल यु क्यान डाउनलोड इट. अनि त्यसै गरी मजाले तपाईँहरूले यो स्केचेसहरू युज गरेर कलर बुकको रूपमा उहाँहरूलाई बच्चाहरूको लागि चाहिँ एकदम इन्ट्रेस्टिङ टुल्स हुनसक्छ. अहिले लकडाउनको समयमा विशेष गरी के गराउने आफ्नो बच्चालाई एकदम क्रिएटिभ एक्टिभिटिजहरूमा कसरी इङ्गेज गर्ने भन्ने खालको कुराहरू आइराख्दाखेरि चाहिँ दिस माइट बी वान अफ द युजफुल मेथड फर यर किड्स है त. सुजिना पनि यो प्र्याक्टिस गर्नु ल. अनि यो लिङ्क चाहिँ कमेन्टमा राख्नेछौँ है, कमेन्टमा राख्नेछौँ. सो तपाईँहरूले चाहिँ त्यसैबाट हेर्नुभयो नि हुन्छ. कमेन्टमा लिङ्क पनि हालौँला. अहिले मेरोबाट नै मिल्छ भने मेरोबाट नै हालौँला, होइन भने चाहिँ अहिले आनन्दै हुनुहुन्छ. ओ विज्ञान दाई इज हियर. ओके, द वान हु हेज मेड दिस बौचा ओ मैचा चाहिँ विज्ञान दाईले नै गर्नुभएको. विज्ञान दाई इज अल्सो वाचिङ राइट नाउ. विज्ञान दाई प्लिज त्यो लिङ्क एकचोटि राखिदिनु न. विज्ञान दाई प्लिज त्यो लिङ्क एउटा कमेन्टमा राखिदिनु न कलरिङवाला है. त्यो लिङ्क भयो भने चाहिँ द्याट माइट बी युजफुल टु अ लट अफ पिपल है. धेरैलाई सजिलो हुनसक्छ. दिस इज हाउ इट लुक्स. सो यसमा चाहिँ तपाईँहरूले कलरिङ पनि गर्न सक्नुहुन्छ. बुकेश दाई प्लिज यसको विज्ञान दाई प्लिज यसको चाहिँ लिङ्क राखिदिनु होला. एकदम युजफुल हुन्छ भनेको भन्नुभएको छ. लेट्स क्ल्याप फर हिम. ये ताली बजाइदिउँ एकचोटि हाम्रो विज्ञान दाईको लागि. विज्ञान दाई यो लिङ्क पनि कमेन्टमा राखिदिनुहोस् ल. जस्ट इन केस इफ पिपल वान्ट टु डाउनलोड इट दे क्यान डु इट. अनि त्यसै गरी यो हेरेर स्केच आफै पनि गर्न सक्नुभयो, कलर पनि गर्न सक्नुभयो है त. सो यो रहेको छ एकदमै इम्पोर्टेन्ट कुरा आजको लागि. त्यसै गरी अब हामी अर्को इम्पोर्टेन्ट कुरातर्फ लाग्दैछौँ. अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त भन्दाखेरि नेवा स्टिकर्स एज अलवेज. सो नेवा स्टिकर्समा पनि तपाईँहरूले कतिवटा नेवा स्टिकर्समा एकदम रमाइलो बौचा र मैचा पनि देख्नु भएको छ भने द्याट इज अल्सो इलस्ट्रेटेड बाई हाम्रो विज्ञान दाई, विज्ञान प्रजापति. उहाँको बौचा र मैचा वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ है. सो विज्ञान दाई थ्याङ्क यू सो मच. विज्ञान दाईले भर्खर राख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त. अब चाहिँ पालो भएको छ नेवा स्टिकर्सको पालो भएको छ. जस्ट इन केस तपाईँलाई एकदमै रिस उठ्यो कि इरिटेट लाग्यो, अति रिस उठ्यो भने हामीले
टाउको दुख्यो भन्छौँ नि होइन डाउनलोड गर्ने हो म्याम र यस डाउनलोड गरेर त्यसमा कलर गर्न सकिन्छ घरमा प्रिन्टर छ भने प्रिन्ट गर्दा नि भयो होइन भने त्यो हेरेर कपी गर्दा नि भयो अर्को भनेको चोर दिमाग एउटा सिकाइहाल्छु ल्यापटप छ भने होइन स्क्रिनमा कुनै पनि स्क्रिनमा चाहिँ ठ्याक्क त्यो लाइटले रिफ्लेक्ट गर्न सजिलो हुन्छ नि स्क्रिन छ भने यो स्क्रिन भयो नि होइन यसैमा चाहिँ पेपर एकदम चोर दिमाग सिकाइरहेको छु है मैले स्क्रिनमा पेपरमा यसरी राखिदिने अनि त्यो मुनिको लाइटले गर्दाखेरि चाहिँ के हुन्छ ट्रान्सप्यारेन्ट हुन्छ अनि माथिबाट सट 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 स्केच गरेर अनि त्यसमा पेन्ट गर्दा नि हुन्छ है अघि म कहाँ थिएँ भन्दाखेरि एकदम इरिटेट लाग्यो होइन तपाईँलाई एकदम इरिटेट लागिरहेछ एकदम रिस उठिरहेछ टाउको दुख्यो मलाई भन्नु पर्यो भने के भन्ने नेवामा छस्या त भनेको है हेराक छस्या त भनेको टाउको दुख्यो भनेको नर्मली टाउको दुख्यो भन्दा नि छस्या त नै भन्छ अर्को चाहिँ कपास्या त पनि भन्छ है कपास्या त हेराक हेरे कपास्या धुङ्कल भन्छ नि हामीले कपास्या त भनेको चाहिँ टाउको दुख्यो इरिटेट भयो भनेको है Okay, send us pictures after coloring it will feature on our website भन्नुभएको छ बुझ्नुभयो नि है तपाईँहरूले हेरिराख्नु भएको छ प्लिज त्यो सेयर गर्नु होला तपाईँहरूले डाउनलोड गरेर चाहिँ प्रिन्ट गर्न सक्नु कलर गर्न सक्नुहुन्छ कलर गरेर प्लिज हामीलाई पठाउनु होला विज्ञान दाइलाई पठाउन सक्नुभयो मलाई पठाउन सक्नुभयो अनि त्यसै गरी हाम्रो अनिल सरलाई पठाउन सक्नुभयो आनन्द दाइलाई पठाउन सक्नुभयो हामीलाई पठाउनुहोस् अनि त्यसपछि वेबसाइटमा फिचर गर्छौँ हामी Science student do the same thing to copy diagram. Yes. Yes, aliali. I used to do kaile kai. So कपास्या त भन्यो नि टाउको दुख्यो इरिटेट भयो भनेको क्या है तपाईँहरूलाई कपास्या त भएको छैन नि यो भिडियो हेरेर र अर्को भनेको अर्को नेवा स्टिकर्स है जस्तो कान दुख्यो कोही हल्ला गरिरहेछ भने हामीलाई कस्तो कान दुख्यो भन्छौँ नि हामीले कस्तो हल्ला गरेको कानै दुखिसक्यो भन्छौँ नि सो त्यो भन्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि एकदम नोइजी भयो भन्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि न्याप भनेको चाहिँ के हो कान है त्यो रातो देख्न सक्नुहुन्छ न्याप भनेको कान न्याप स्यात भनेको कान दुख्यो भनेको अनि तर हामीले कति हल्ला गरेको सुन्न मन लागेन कान दुख्यो भन्नु पर्यो भने न्येनी मेल न्याप स्यात भनेको यहाँ माथि छ है यहाँ माथि न्येनी मेल भनेको चाहिँ सुन्न मन लागेन न्येने भनेको सुन्नु मयल भनेको मन लागेन मन परेन भनेको न्येने भनेको न्येने मयल भनेको सुन्न मन लागेन भनेको न्यापस्यात भनेको कान दुख्यो सुन्नै मन लागेन कान दुख्यो भन्नु पर्यो भने न्येने मयल न्यापस्यात भन्नु पर्यो न्येने मयल न्यापस्यात भन्नु पर्यो अब तपाईँलाई एकदम रिस उठिरहेछ अरे भने आज चाहिँ अलिकति फिलिङ्स चाहिँ कस्तो अलि हिजो अस्ति चाहिँ अलि ह्याप्पी रमाइलोवाला स्टिकर्स थियो भने आज अलिकति रिसावाला स्टिकर्सहरू बनाउनु भएको छ आन्दाले मेबी आन्दाको पनि त्यस्तै मुड थियो होला यो बनाउँदाखेरि अर्को चाहिँ एकदम रिस उठ्यो भन्यो भने एङ्ग्री अति रिस उठ्यो भनेर भन्नु पऱ्यो रिस उठ्यो भन्नु पऱ्यो भने चाहिँ एङ्ग्री भन्नु पऱ्यो भने के गर्नु पऱ्यो रिस उठ्यो भन्नु पऱ्यो भने त भनेको रिस पिहावल भनेको रिस उठ्यो भनेको क्या त पिहावल भनेर भन्नु त पिहावल कहियो त पिहावल भनेर कस्तो रिस उठ्यो भनेको त पिहावल एङ्ग्री मिजु यु क्यान सी इन द पिक्चर र यो स्टिकर्सहरू अमेजिङ स्टिकर्सहरू यु क्यान फाइन्ड इट अन आवर फेसबुक पेज योम भाजु YOMHABHAJU योम भाजु पेजबाट पनि तपाईँहरूले पाउन सक्नुहुन्छ त प्यावल अर्को चाहिँ कस्तो रुन्ची भन्नु पर्यो भने कस्तो रोइराख्ने मान्छेलाई के भन्छ थाहा छ रुन्ची भन्छौँ नि हामीले होइन कस्तो रुन्चे भन्छौँ नि सो त्यसलाई नेपाल भाषामा do I have permission to reproduce the stickers? Please ask him. And then please answer sticker reproduce गर्न चाहिँ पर्मिसन छ कि छैन and प्लिज आन्सर ओके एकदम रुन्ची भन्नु पर्यो भने रुन्चे भन्नु पर्यो भने के गर्ने त
गयो खोप्लु खनी भन्छ नि होइन खोप्लु रोइरहेको देखिराख्नु भएको छ है मम्मी इज अल्सो ल्यापिङ साइडमा मम्मी हुनुहुन्छ जिम्मा न अन्धु निला चुङ्दु खोप्लु भनेको चाहिँ रुन्ची भनेको लिचोको खोइ थो खोप्लु मजा भन्छ नि होइन कति रुन्छ यो रुन्चे बच्चा भनेको के खोप्लु मजा भनेको अनि त्यसै गरी अब चाहिँ ह्याप्पी मुडको एउटा आयो है ह्याप्पी मुडको आउँदाखेरि चाहिँ के भन्नु भने इट्स अ टी टाइम भन्नु पर्यो भने अथवा मिठो चिया खाने समय भयो है भन्नु पर्यो भने के भन्ने त मिठो चिया खाने समय भन्नु पर्यो भने के भन्ने म भन्छु तर त्योभन्दा अगाडि एउटा रिक्वेस्ट गर्छु है तपाईँहरूलाई इफ यु फाइन्ड दिस भिडियो इन्ट्रेस्टिङ तपाईँलाई चाहिँ मन पर्यो भने प्लिज सेयर गर्नुहोला अझै धेरै साथीहरूमा आज हामी पुग्न सक्थ्यौँ त्यसको लागि चाहिँ प्लिज सेयर गर्नुहोला है भिडियो मन पर्यो भने अनि अर्को युट्युब च्यानल सुरु गरेका छौँ सुनिता डङ्गोल नै छ युट्युबमा र त्यो युट्युबमा पनि सबै भिडियोहरू बिस्तारै अपलोड हुँदैछ सो त्यो भिडियोजहरू तपाईँलाई फेसबुकमा रिपिटेडली खोजेर हेर्नुभन्दा युट्युबबाट हेर्न सजिलो जस्तो लाग्छ भने प्लिज युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला ट्याङ ट्याङ है सुनिता डङ्गोल नै छ नाम चाहिँ सुनिता डङ्गोल सब्सक्राइब गर्नुहोला है ओके हामी कहाँ थियौँ इट्स अ टी टाइम भन्नु पर्यो भने अनि मिठो चिया खाने समय भयो भन्नु पर्यो भने के गर्ने साक्क च्यातो नेत्येल भनेको मिठो भनेको साक्क भनेको मिठो ओके आइजीले मा जोजोलोपा भन्नुभएको छ मम्मी जोजो ल मम्मीले पनि जोजोलोपा अरे है साक्क भनेको मिठो भयो चिया भइहाल्यो चिया इज चिया तोने भनेको चाहिँ खाने पिउने भनेको तेल भनेको बेला भयो भनेको क्या साक्क च्यातोने तेल साक्क च्यातोने तेल भनेको चाहिँ टी टाइम अथवा मिठो चिया खाने बेला भयो भनेको साक्क बेलिनेउ इजुल साक्क बेली नेतेल भनेको चाहिँ मिठो गरी खाना खाने बेला भयो डिनर खाने बेला भयो भनेको है सो त्यसै गरी अरू के बाँकी छ स्टिकर्स ओके आजको लागि चाहिँ नेवा स्टिकर्स पनि सक्यो हामीले इन्ट्रेस्टिङ नेवा स्टिकर्सहरू पनि हेऱ्यौँ जुन तपाईँहरूले पाउन सक्नुहुन्छ योमा भाजु पेजमा योमा भाजु पेज हाम्रो पेजमा चाहिँ प्लिज तपाईँहरूले फलो गर्नुहोला अनि त्यो सँगै चाहिँ अर्को भनेको मैले अब यो भिडियो सकिसकेपछि तपाईँहरूसँग लाइभ कुरा गर्न सकेपछि केही बेरमा नै आजको सबै कन्टेन्टहरू राख्नेछु त्यो कन्टेन्टहरू पनि हेर्न सक्नुहुनेछ जसमा स्टिकर्सहरू पनि राख्नेछु एन्ड अल दिज स्टिकर्स आर वी आर गिभिङ it as a bonus thank you for being part of our family thank you अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईहरुले यो भिडियो हेरिसकेपछि मन पर्यो भने लाइक गर्नुहोला त्यो सँगै यो स्टिकर्सहरू पनि मन परेको छ भने पनि शेयर गर्न सक्नुहुन्छ है